आज हामी अफ्थाल्मोको कन्जक्टाइभा त्यसको एनाटोमी एप्लाइड टर्म जस्तै यसमा पढ्छौँ हामी ब्याक्टेरियल कन्जक्टिभाइटिस, भाइरल कन्जक्टिभाइटिस, एलर्जिक कन्जक्टिभाइटिस एन्ड देन डिजेनरेसन अफ कन्जक्टाइभा अनि क्ल्यामिडियाको कन्जक्टिभाइटिस द्याट इज ट्रेकोमाहरू पढ्छौँ. So before starting कन्जक्टिभाइटिस सुरुमा कन्जक्टाइभा भनेको के हो भनेर भन्ने है त. सो कन्जक्टाइभाको चाहिँ 3वटा पार्ट हुन्छ मेनली है त. यसरी बुझ्ने, यो हाम्रो आईको लेयर भयो, यो वरिपरि जुन यो स्क्लेराको कन्जक्टाइभालाई चाहिँ हामीले बल्बर कन्जक्टाइभा भन्छौँ. अनि यो प्यापिली के भन्छ यसको कन्जक्टाइभालाई प्याल्पेबल कन्जक्टाइभा, अनि यो ग्रुभ हुन्छ नि यो दुइटाको बिचमा, यसलाई चाहिँ हामीले फर्निसियल कन्जक्टाइभा भनेर भन्छौँ. कन्जक्टाइभामा 2टा फोल्ड हुन्छ, द्याट इज क्यारेङ्कल एन्ड प्लाइका सेमिनारिस. क्यारेङ्कल भनेको मिडियल इस्टमा हुन्छ, प्लाइका सेमिनारिस यसरी हुन्छ, जुन चाहिँ ह्युमनमा भेस्टिजियल हुन्छ तर म्यामल्सहरूमा अरू एनिमल्सहरूमा हुन्छ. इट रिप्रेजेन्ट द निक्रिटेटिङ मेम्ब्रेन. छोडिदिउँ यो कुरा. अब हामी हिस्टोलोजीमा 3वटा स्ट्रक्चर्स पढ्छौँ. एउटा आउटर मोस्ट लेयर अफ द कन्जक्टाइभा विच इज सेम जस्ट लाइक द कर्निया, द्याट इज नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वेमस इपिथेलियम. बट देन यसमा चाहिँ इट कन्टेन्स गोब्लेट सेल्स विथ सिक्रेट म्युसिन्स. म्युसिन्स चाहिँ इट विल फर्म टियर फिल्मको एउटा स्ट्रक्चर है, अहिले पछि हामीले पढ्छौँ. एन्ड देन this epithelium of conjunctiva also contains melanocytes and Langerhans cells. नेक्स्ट भनेको एडेनोइड अथवा लिम्फेटिक लेयर भन्ने हुन्छ. हामीले आईमा कति पनि लिम्फेटिक ड्रेनेज अथवा लिम्फेटिक लेयर पढेनौँ, कन्जक्टाइभामा मात्रै लिम्फेटिक लेयर्स हुन्छ. अनि नेक्स्ट भनेको फाइब्रस लेयर भयो. लिम्फेटिक लेयर ड्रेनेज कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ सिम्पली हामीले आँसु याद गर्ने है. सो हाम्रो आँसु यहाँ नाकको छेउबाट बग्यो भने यो हुँदै हुँदै हाम्रो सब मेन्डिबुलर एरियामा पुग्छ. सो मिडियल्ली चाहिँ सब मेन्डिबुलर ग्ल्यान्डमा गएर सिक्रेट हुने भयो. अनि यदि आँसु ल्याटरल्ली बगिरहेछ भने प्री अरिकुलर एरियामा पुग्न सक्छ होइन. अनि अर्को भनेको चाहिँ हाम्रो प्यारोटिड सुपरफिसियल प्यारोटिड एरियामा पुग्न सक्छ. सो ल्याटरल्ली इट ड्रेन इन्टु प्री अरिकुलर एन्ड सुपरफिसियल प्यारोटिड लिम्फ नोड, वेयरएज मिडियली इट ड्रेन इन्टु द सब मेन्डिबुलर लिम्फ नोड है त. कन्जक्टिभाइटिस भनेको ओभरअल इट इज अल्सो नोन एज द आई फ्लू. यसको सिम्टम्स भनेको त्यही हो, रेडनेस हुन्छ, फरेन बडी सेन्सेसन जस्तो ग्रिटिनेस फिल हुन्छ, लेक्रामेसन्स हुन्छ, इचिङ हुन्छ इन केस इफ इट्स एलर्जिक कन्जक्टिभाइटिस. बट देन इफ इट प्रेजेन्ट विथ द सिभियर पेन प्लस लस अफ भिजन, देन यसको प्याथोलोजी चाहिँ कन्जक्टिभाइटिस मात्रै नभएर यो फैलिएर कर्नियासम्म पुगेको हुनसक्छ. वेन यु टक अबाउट द साइन, फर्स्टमा चाहिँ कन्जेसन्स अथवा हाइपरमिया द्याट इज रेडनेस. रेडनेसको बेसिसमा हामीले कन्जक्टाइभा छुटाउन सक्छौँ, कन्जक्टाइभा हो कि अरू कजेज हो भनेर. जस्तै हाम्रो यो लेन्स भयो होइन, लेन्सको पुरै यसरी रेड छ भने यसलाई चाहिँ हामीले सर्कम कर्नियल कन्जेसन्स भन्छौँ. दिस इज प्रेजेन्ट इन द ग्लाउकोमा, युभियाइटिस, कर्नियल अल्सर. तर यदि हाम्रो यो लेन्स छ होइन अनि त्यसपछि यो वरिपरि चाहिँ स्पेयर भएर साइडमा मात्रै रेडनेस छ भने यसलाई हामीले कन्जक्टाइभल कन्जेसन्स भन्छौँ. द्याट इज इन द कन्जक्टाइभाइटिस. ओके, यसमा चाहिँ एउटा कथा जस्तो छ क्या. इमेजिन यो पुरै रेडनेस छ अरे होइन. रेडनेस भएपछि भनेको त यो ब्लड भेसल्स यहाँको वरिपरिको डाइलेट्स भएको हो नि त. ओभर डाइलेट्स भएपछि हेमोरेज हुन्छ. सो सेकेन्ड साइन देखिने भनेको सब कन्जक्टाइभल हेमोरेज है. अनि थर्ड भनेको चाहिँ हेमोरेज भएर लेट्स चाहिँ यो हाम्रो आयो होइन, यहाँनिर स्क्लेरा छ, हेमोरेज भइसकेपछि यहाँनिर फ्लुइड हुन्छ नि त. यो फ्लुइड जम्मा हुन्छ, स्क्लेरामा फ्लुइड जम्मा भएको हुनाले यसलाई नै हामीले किमोसिस भन्छौँ. अनि फाइनली यो फ्लुइड जम्मा भएर पनि यहाँबाट थाम्न नसकेपछि यो फ्लुइड चाहिँ डिस्चार्ज हुन खोज्छ. डिस्चार्ज चाहिँ 2टा खाले हुन्छ, एउटा म्युकोप्युरुलेन्ट डिस्चार्ज, अर्को भनेको वाटरी डिस्चार्ज. अनि यो म्युकोप्युरुलेन्ट अथवा वाटर डिस्चार्जले चाहिँ के गर्छ भने हाम्रो आँखामा चाहिँ यो हाम्रो अप्पर आइलिड लोवर आइलिड भयो स्टिकीनेस ल्याउँछ है. अनि नेक्स्ट भनेको चाहिँ कलर हेलोज ल्याउँछ. कलर हेलोजको अरू पनि कजेस भनेको ग्लाउकोमा र क्याटारेक्ट हो. तर यो किन डिफ्रेन्ट छ भनेर भन्दा
कन्जक्टिभाइटिसको जुन कलर्ड हेलो छ त्यो चाहिँ हामीले वास गर्दाखेरि डिसपियर हुन्छ। नेक्स्ट भनेको अब यत्रो यो डिस्चार्ज भइसक्यो भनेपछि अब हाम्रो बडीमा चाहिँ इन्फ्लामेटरी रियाक्सन्स हुन थाल्छ। इन्फ्लामेटरी रियाक्सन्स भएर चाहिँ दुईवटा टाइप्स अफ सेल बन्न सक्छ, एउटा प्यापिली भयो अनि अर्को चाहिँ फलिकल्स भयो। नर्मली फलिकल्स भनेको चाहिँ लिम्फ नोड्सको चाहिँ एककट्ठा क्लस्टर्स भएको पार्ट हो। सो लिम्फ नोड्स केमा क्लस्टर्स हुन्छ, लिम्फ नोड्स भनेको त व्हाइट कलर हुन्छ। सो फलिकल्समा चाहिँ व्हाइट एलिभेसन्स हुने भयो। मेनली इट अपियर इन क्लेमाइडिया प्लस भाइरल इन्फेक्सन्सहरूले गर्दाखेरि। प्यापिली भनेको चाहिँ भ्यास्कुलर अथवा भेसल्सको चाहिँ डाइलेसन्स भयो यो, किनकि यो भेसल्सको डाइलेसन्स हो। सो प्यापिली एपियर्स रेड है त, रेड एलिभेसन्स हुन्छ। अब हामीले यो डिस्चार्ज र यो इन्फ्लामेटरी रियाक्सनको बेसिसमा चाहिँ कुन खाले कन्जक्टिभाइटिस हो भनेर इजिली छुटाउन सक्छौँ है। इन्फ्लामेटरी रियाक्सनको बेसिसमा प्यापिलेरी र फलिकुलर भयो। डिस्चार्जको प्रेजेन्समा म्युकोपिरुलेन्ट र वाटरी भयो। म्युकोपिरुलेन्ट र प्यापिली छ भने ब्याक्टेरियल भयो, तर वाटरी डिस्चार्ज छ प्लस प्यापिली छ भने एलर्जिक भयो। सिमिलरली म्युकोपिरुलेन्ट डिस्चार्ज छ बट देन इट्स फलिकल छ भने चाहिँ क्लामाइडियल भयो, अनि वाटरी डिस्चार्ज छ प्लस फलिकल प्रेजेन्स छ भने भाइरल भयो। अब ब्याक्टेरियल कन्जक्टिभाइटिसमा जाउँ। ब्याक्टेरियल कन्जक्टिभाइटिसको 5वटा टाइप हुन्छ, यसरी भन्नु एक्युट म्युकोपिरुलेन्ट, एक्युट पिरुलेन्ट, अनि अर्को भनेको एक्युट मेम्ब्रेनस कन्जक्टिभाइटिस, अर्को स्युडो मेम्ब्रेनस कन्जक्टिभाइटिस, एन्ड नेक्स्ट इज एङ्गुलर कन्जक्टिभाइटिस। एक्युट म्युकोपिरुलेन्ट कन्जक्टिभाइटिस को मोस्ट कमन कजेस भनेको स्टाफ अरियस हो। ट्रिटमेन्ट भनेको ब्याक्टेरिया भएको हुनाले गर्दा हामीले एन्टिबायोटिक टपिकल एन्टिबायोटिक दिने। इन केस अफ एक्युट पिरुलेन्ट कन्जक्टिभाइटिस इट इज कज बाई द नाइजेरिया गोनोरिया, अनि यो चाहिँ मेनली अक्युलो कन्जेनाइटल ट्रान्सफर्मेसन्स हुन्छ, अक्युलोजेनाइटल ट्रान्समिसन्सबाट पनि ट्रान्सफर हुनसक्छ। यसको स्पेसिफिक फिचर्स भनेको चाहिँ एकदम कन्टिन्युस कोपियस डिस्चार्ज आउँछ, प्लस आइलिड्सको वरिपरि चाहिँ स्वेल भएको हुन्छ, अनि इन्टेन्स पेन हुन्छ, अनि प्री अरिकुलर लिम्फ नोड्सहरू पनि हुन्छ। आइलिड यति स्वेल भएको हुन्छ कि आइलिड ओभर ह्याङ्गिङ जस्तो देखिन थाल्छ। यसको ट्रिटमेन्ट भनेको नाइजेरिया भएको हुनाले हामीले ब्रोड स्पेक्ट्रम सेफ्ट्राइक्जन 1 ग्राम फलोड बाई ओरल इरिथ्रोमाइसिन्स फर 2 to 3 weeks युज गर्छौँ। नेक्स्ट भनेको मेम्ब्रेनस कन्जक्टिभाइटिस। मेम्ब्रेनस र स्युडो मेम्ब्रेनसमा फरक भनेको मेम्ब्रेनस पिल गर्दाखेरि ब्लिडिङ हुन्छ, स्युडोमा पिल गर्दाखेरि ब्लिडिङ हुँदैन। इफ ओभरअल कजेस अफ एक्युट मेम्ब्रेनस कन्जक्टिभाइटिस भनेर भन्यो भने चाहिँ हामीले न्युमोकोकस एन्सेफेलाई लगाउने होइन, तर स्पेसिफिक नन इम्युनाइज चिल्ड्रनको केसमा भनेर भन्यो भने एन्सर वुड बी द क्लोस्ट्रिडियम डिप्थेरी। Pseudomembranous conjunctivitis mainly does not bleed unremovable भनेर याद गरे हुन्छ। एङ्गुलर कन्जक्टिभाइटिस भन्ने अर्को नाम भनेको डिप्लोबेसिलरी कन्जक्टिभाइटिस, द्याट इज कज बाई द मोरेक्जेला ल्याक्युनेटा, एन्ड वी नो मोरेक्जेला ल्याक्युनेटा ब्याक्टेरिया इज अल्सो नोन एज इट इज डिप्लोबेसिलाई है त। सो त्यही भएर नाम यसको चाहिँ डिप्लोबेसिलरी कन्जक्टिभाइटिस अर एङ्गुलर कन्जक्टिभाइटिस भएको हो। क्लिनिकल फिचर्स अफ दिस इज मेन भनेको चाहिँ मिडियल क्यान्थी छ नि जुन हाम्रो, यो चाहिँ एक्सकोरिएट हुन थाल्छ ड्यु टु द प्रोटियोलिटिक इन्जाइम सेक्रेटेड बाई द डिप्लोबेसिलाई, द्याट इज मोरेक्जेला। नेक्स्ट भनेको अब कुनै पनि एरिया चाहिँ पेल अफ हुँदै गयो भनेपछि त्यसमा रेडनेस देखिने भइहाल्यो। अनि नेक्स्ट भनेको ब्लेफराइटिस भनेको इन्फ्लेमेसन्स अफ द आइरिस मार्जिन। यसको ट्रिटमेन्ट भनेको टेट्रासाइक्लिन 1% आई ओइन्टमेन्ट फर 2 weeks एन्ड जिङ्क बोरिक आई ड्रप्स। किन जिङ्कले चाहिँ यो प्रोटिलाइटिक एक्टिभिटीलाई चाहिँ लिमिट गर्छ अर भनौँ प्रिभेन्ट गर्छ। ब्याक्टेरियल कन्जक्टिभाइटिस पढ्यौँ, त्यसमा हामीले 5 टाइप्स अफ ब्याक्टेरियल कन्जक्टिभाइटिस पढ्यौँ एन्ड देन त्यसको रेस्पेक्टिभ ट्रिटमेन्ट पढ्यौँ। नाउ वी कम इन द भाइरल कन्जक्टिभाइटिस where we discuss the adenovirus, apollovirus and molluscum contagiosum हो यो। एडेनोभाइरस चाहिँ मोस्ट कमन कज अफ भाइरल कन्जक्टिभाइटिस हो। यसमा चाहिँ मेन मेनिफेस्टेसन्स भनेको नन स्पेसिफिक फलिकुलर कन्जक्टिभाइटिस हुन्छ। नन स्पेसिफिक भनेको अरू कुनै पनि स्पेसिफिक सिम्टम्स हुँदैन, त्यही रेडनेस हुने भयो एन्ड देन लेक्राइमेसन्सहरू एन्ड वाटरी डिस्चार्ज हुन्छ प्लस फलिकल्स हुन्छ है त। अनि अर्को भनेको इकेसी इपिडेमिक कन्जक्टिभाइटिस भने यो जुन हाम्रो यो नन स्पेसिफिक फलिकुलर कन्जक्टिभाइटिस छ, द्याट इज कज बाई द टाइप्स 1 to 11 प्लस 19 टाइप्स अफ एडेनोभाइरस। सिमिलरली इपिडेमिक क्यारेक्टर कन्जक्टिभाइटिस इज कज बाई द 8, 9 प्लस 37, 8 र 9 जोड्दा 27 हुन्छ।
8 र 9 जोड्दा 17 हुन्छ, प्लस यसमा 20 जोडिदिने 37 हुन्छ। पिसिएफ भनेको conjunctival fever. It is also like it is caused by adenovirus type 347 and it present with a preauricular lymphadenopathy है त पैथोग्नोमिक फिचर्स हो यो। सो एडेनोभाइरसले के गराउने रहेछ, नन स्पेसिफिक फलिकुलर कन्जक्टिभाइटिस पनि गराउने रहेछ, केराटोकन्जक्टिभाइटिसको एपिडेमिक पनि गराउने रहेछ। नेक्स्ट भनेको फेरिङ्गो कन्जक्टाइभल फिभर पनि गराउने रहेछ। अर्को भाइरस वी मस्ट रिड अपोलो भाइरस or acute hemorrhagic conjunctivitis। यसमा चाहिँ ओभरअल प्याल्पेब्री रिजन्स र बल्बर रिजन्स चाहिँ रेड भन्छ। यसको मोस्ट कमन कजेस भनेको पिकर्ना भाइरस, त्यसमा पनि स्पेसिफिक भन्नुपर्दाखेरि इन्टेरोभाइरस टाइप 70, नेक्स्ट भनेको कोक्साकी भाइरस ए टाइप 24 है त। अनि यो एक्युट हेमोरेजिक कन्जक्टिभाइटिस क्यान अल्सो बी कज बाई द एडेनोभाइरस टाइप 11। निमोनिक्स भनेको पिएसई भनेर याद गर्ने। यसको लागि चाहिँ पिकर्ना, एबाट चाहिँ एडेनोभाइरस, सीबाट कोक्साकी र ईबाट इन्टेरोभाइरस। मोलिस्कम कन्टेजियसम भनेको हाम्रो स्किनमा चाहिँ लिजन्स जस्तो आउँछ अनि यो जुन यो फैलिएको एरिया छ यो चाहिँ भाइरस रेप्लिकेसन्स हो भनेर यो एरिया हो भनेर बुझ्न सकिन्छ। अनि यो मोलिस्कम कन्टेजियसम भन्ने लिजन्स आइसकेपछि दिस पर्सन इज मोर प्रोन टु डेभलप भाइरल कन्जक्टिभाइटिस इन द फ्युचर। अब भाइरल पढ्यौँ, ब्याक्टेरियल पढ्यौँ, नाउ वी कम इन क्लामिडियल कन्जक्टिभाइटिस। यसमा चाहिँ फलिक्युल्स प्लस के हुन्छ, म्युकोप्युरुलेन्ट डिस्चार्ज हुन्छ। इट क्यान बी प्रेजेन्टेड विदिन लाइक एज इन 3 डिजिजेस। एउटा भनेको एडल्ट इन्क्लुजन कन्जक्टिभाइटिस, सेरोभाइरस कज्ड इज D2K है त। नेक्स्ट भनेको ट्रेकोमा, यसमा सेरोभाइरस हुने भनेको ए, बी, बीए र सी। अनि अर्को भनेको अफ्थाल्मिया नियोनेटम, यसमा चाहिँ D2K सेरोभाइरस हुन्छ अनि अरू कजेस पनि हुनसक्छ। मेन हामीले ट्रेकोमा पढ्छौँ, ट्रेकोमामा कज गर्ने सेरोभाइरस भनेको ए, बी, बीए र सी हो। यसमा चाहिँ ट्रान्समिसन हुने 3F को कारणले गर्दाखेरि हुन्छ भनेर भन्ने बुझिन्छ। एफ भनेको फिङ्गर, एफ भनेको फ्लाइ, अर्को भनेको फोमाइट्सको उसमा। अनि ट्रेकोमा इज मेनली कज इन द चिल्ड्रेन लोवर देन द 10 years of एज। यसको क्लिनिकल फिचर्स इट इज कज बाई द टाइप 4 हाइपर सेन्सिटिभिटी रिएक्सन, जसमा चाहिँ एक्टिभ इन्फ्लामेसन्स प्लस साइकोट्राइजेसन एकैचोटि हुन्छ। नर्मल्ली चाहिँ इन्फ्लामेसन्स भइसकेपछि साइकोट्राइजेसन हुन्छ, बट देन यो ट्रेकोमामा चाहिँ हाम्रो इन्फ्लामेसन्स र साइकोट्राइजेसन चाहिँ सँगै हुन्छ। अब इन्फ्लामेसन्सको साइन्सहरू के हो, साइकोग्रान्ड फलिक्युल्सहरू देखिने भयो। यो साइकोग्रान्ड फलिक्युललाई हामीले हिस्टोलोजीमा हेर्दाखेरि लिभर सेल्सहरू पाइन्छ। लिभर सेल्स भनेको मल्टिलोब्युलेटेड माइक्रोफेजेस सेल हो। अनि अर्को साइकोट्राइजेसनको साइन भनेको आर्ट्स लाइन। आर्ट्स लाइन भनेको लाइन अफ यो निको भइसकेको जुन, एकछिन है म फिगरबाट भन्छु। साइकोग्रेन भनेको चाहिँ यस्तो हुन्छ, सानो सानो ग्रेनको जस्तो स्ट्रक्चर्स हुन्छ। एन्ड आर्ट्स लाइन भनेको चाहिँ बेसिकली ठिक भइसकेको स्कारको यो लाइन छ नि होइन, यसलाई चाहिँ हामीले आर्ट्स लाइन भनेर भन्छौँ कि कहाँ गयो, ओके। अनि नेक्स्ट भनेको हर्बर पिट, जो विच इज प्याथोग्नोमिक अफ ट्रेकोमा। हर्बर पिट भनेको चाहिँ लिम्फल फलिकल्सहरू हिल भएर हुन्छ। पिट भनेको खाल्टो, खाल्टो जस्तो देखिन्छ यसरी, यो छ नि यहाँ मेनली देखेको छ नि हो यो, दिस इज हर्बर पिट। सो हामीलाई के थाहा भयो, क्लिनिकल फिचर्स अफ ट्रेकोमामा इट इज कज बाई टाइप 4 हाइपर सेन्सिटिभिटी रिएक्सन, जसमा चाहिँ साइन अफ एक्टिभ इन्फ्लेमेसन्स भनेको साइकोग्रेन फलिकल्स हो भने साइन अफ साइकोट्राइजेसन चाहिँ आर्ट्स लाइन। अनि नेक्स्ट भनेको हर्बर्ट पिट हो। प्यानस पनि देखिन सक्छ। प्यानस भनेको चाहिँ लाइक हाम्रो कर्निया त अब भ्यास्कुलर रिजन हो, तर त्यहाँनिर चाहिँ नयाँ सेल्सहरू, नयाँ ब्लड भेसल्सहरू यसरी ग्रो हुन थाल्छ। दिस इज प्यानस। अन्ली कम्प्लिकेसन्स भनेको यो हाम्रो ट्रेकोमाको चाहिँ यसले चाहिँ कर्नियल अल्सर गराउँछ ड्यु टु द रबिङ है। हामीले रब गरिसकेपछि चाहिँ अब त्यहाँनिर ट्राइकेसिस हुन्छ। रब गर्दै गर्दै जाँदाखेरि इनवर्ड मुभमेन्ट अफ आईको हाम्रो लाइक आई के भन्छ यसलाई आई ल्यासेस हुन्छ, जसले गर्दाखेरि चाहिँ स्कार कर्नियल ओपेसिटी इभेन्चुअली लस अफ भिजन्स गराउन सक्छ। ट्रिटमेन्ट अफ ट्राकोमा फलो द वान स्पेसिफिक strategy that is safe strategy, where S stand for surgery, A stand for antibiotic that is azithromycin, F stand for facial cleanliness and E stand for the environmental changes, and treatment is indicated according to the percentage. If
there is new cases in more than 10% of the children between 1 to 9 years, then mass prophylaxis should be given. But if the prevalence is between the 5 to 10%, then treatment should be given to the affected children and family members. And if the prevalence is less than 5%, then only facial and environmental cleanliness should be done. WHO classification of this trachoma is FISTO. F for follicular inflammations, I for inflammations is intense, S बाट स्कारिङ हुन थाल्यो, T बाट ट्राइकियासिस भयो, एन्ड O बाट भनेको कर्नियल ओपेसिटी भयो. सुरुमा के हुनसक्छ, फलिक्युलको इन्फ्लेमेसन्स हुन्छ होइन. किन फलिक्युल भनेको ट्राकोमामा फलिक्युल प्लस म्युकोप्रिलियन डिस्चार्ज हुने हो नि त. सो फलिक्युलर इन्फ्लेमेसन्स हुन थाल्छ. यसमा चाहिँ मोर देन 5 मोर फलिक्युल्स चाहिँ इन्भल्भ भएको हुन्छ. नेक्स्ट भनेको इन्फ्लामेसन्स अझ इन्टेन्स हुन्छ, जसमा चाहिँ फलिक्युल्स प्लस वरिपरिको जुन अप्पर प्याल्पेबल रिजन छ त्यो पनि थिकेन हुन थाल्छ. यो दुईवटा स्टेजलाई चाहिँ एक्टिभ स्टेज भन्ने हो. यसको ट्रिटमेन्ट चाहिँ एन्टिबायोटिक्स हो. नेक्स्ट भनेको अब हिलिङ स्टार्ट भयो, द्याट इज FISS फर स्क्यारिङ भयो. अनि यसलाई चाहिँ इनएक्टिभ स्टेज भन्छौँ. स्क्यारिङ हुँदाखेरि अगेन आर्ट्स लाइन देखिने भयो. नेक्स्ट अब ट्रेकोमाटिस ट्राइकेसिस भनेको आईको जुन हाम्रो आइलेसेसहरू छ इनवर्ड मुभमेन्ट हुन थाल्छ. यो भएको यो भयो भने चाहिँ यसमा चाहिँ हामीले सर्जरी नै गर्नुपर्ने हुन्छ. अनि ट्रेकेसिस भएको हुनाले रब गरेर चाहिँ कर्नियल ओपेसिटी भएर इभेन्चुअली चाहिँ भिजुअल इम्पेयरमेन्ट हुनसक्छ. द्याट इज पोइन्ट नम्बर 5. अब ट्राकोमा सक्यो. अफ्थाल्मिया नियोनेटरम पढौँ. अफ्थाल्मिया नियोनेटरमको मेन कजेटिभ फ्याक्टर भनेको सेरोभस D2K प्लस अरू कजेस भनेर भनेको थिएँ. अरू कजेसहरूमा चाहिँ कस्तो हुन्छ भने विदिन 6 आवर्स अफ बर्थ चाहिँ कन्जक्टिभाइटिस भयो भने द्याट कुड बी ड्यू टु द केमिकल इन्जुरी है, द्याट इज सिल्भर नाइट्रेट. नेक्स्ट भनेको 24 to 48 आवर्समा भयो भने द्याट कुड बी ड्यू टु द नाइजेरिया गोनोरे. 2 to 5 डेजमा भयो भने अदर ब्याक्टेरिया. 5 to 7 डेज भयो भने HSV11 एन्ड more than 1 week भयो भने क्लेमिडिया ट्रेकोमाटिस, द्याट इज D2K सेरोभस मोस्ट कमन कजेस भयो. मेनली प्रिभेन्सन गर्ने भनेको जस्तै कुनै लाइक पर्सनलाई चाहिँ ट्रेकोमा छ अरे, कुनै मदरलाई छ भने, अर कुनै मदरलाई चाहिँ ब्याक्टेरियल कन्जक्टिभाइटिस छ भने अब अक्युलो जेनाइटल ट्रान्सफर्मेसन्स हुनसक्छ ड्युरिङ द बर्थ. त्यसको लागि हामीले प्रिभेन्सनको लागि चाहिँ हामीले सिल्भर नाइट्रेट 1% दिन्छौँ. अनि त्यो सिल्भर नाइट्रेट नै उल्टै के गराउँछ त, हाम्रो कन्जक्टिभाइटिस गराउँछ है, जन्मेको विदिन 6 आवर्स है. त्यही भएर अचेल चाहिँ हामीले प्रिभेन्सन्सको लागि चाहिँ हामीले 1% सिल्भर नाइट्रेट नदिएर 5% इरिथ्रोमाइसिन अथवा 1% टेट्रामाइसिन्स दिन्छौँ विदिन द आवर अफ बर्थ. अब हामी एलर्जिक कन्जक्टिभाइटिस पढ्छौँ, जसमा चाहिँ हामीले भर्नल केराटो कन्जक्टिभाइटिस, अटोपिक केराटो कन्जक्टिभाइटिस एन्ड जाइन्ट पेपिलरी कन्जक्टिभाइटिस प्लस फ्ल्याक्टेनुलर केराटो कन्जक्टिभाइटिस पढ्छौँ. स्टार्ट विथ द एलर्जिक कन्जक्टिभाइटिस, जसमा चाहिँ वाटरी डिस्चार्ज प्लस के हुन्थ्यो, पेपिलरी हुन्थ्यो होला सायद, पेपिला प्लस वाटरी डिस्चार्ज. किनकि यो एलर्जी जसको कारणले गर्दाखेरि इचिङ पनि एउटा एड हुने भइहाल्यो. एलर्जिक कन्जक्टिभाइटिस मे प्रेजेन्ट विथ द भर्नल केराटो कन्जक्टिभाइटिस. यसको अर्को नाम भनेको स्प्रिङ क्याटारल पनि भनेर भन्छ. इट अकर्स मेनली ड्यू टु द टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन. त्यसमा पनि त्यसमा पनि स्प्रिङ र समरको बेला होइन. अनि क्लिनिकल फिचर्स भनेको चाहिँ पेपिलरी अट्रोफी हुन थाल्छ. पेपिलरी हाइपरट्रोफी हुन्छ, जसको कारणले गर्दा पेपिलामा चाहिँ कोवल स्टोन अपियरेन्स देखिन्छ, जस्ट लाइक दिस है त, जस्ट लाइक दिस. सानो सानो स्टोनहरू, कोवल स्टोन हामीले केमा पढेको थियौँ, क्रोन्स डिजिज हो सायद. अनि अर्को भनेको हर्नर ट्रेन्टा डट देखिन थाल्छ. हर्नर ट्रेन्टा डट भनेको चाहिँ इयोसिनोफिल र इपिथेलियम डेब्रिसको कलेक्सन्स हुन्छ विदिन द लिम्बस है, द्याट इज नोन एज हर्नर ट्रेन्टा डट. लेट मी सी इन द पिक्चर्स, आई थिङ्क आई ह्याड इट. ओके, दिस इज हर्नर ट्रेन्टा डट है त. यहाँ पनि छ सानो सानो सेतो सेतो, यहाँ पनि छ. This is Horner Trenta dot, which is formed due to the collections of the eosinophils and epithelium debris. अनि अर्को हुन्छ स्युडोजेरन टक्सिन. नर्मली जेराटिक भनेको चाहिँ ओल्ड एज पिपलहरूमा हुन्छ. ओल्ड एज पिपलमा आर्कस सिनाइलिस पनि हुनसक्छ, जुन भनेकै प्याराअम्बेलिकल अथवा अराउन्ड लिम्बस रिजनमा चाहिँ ग्रे वाइट हुन्छ. तर आर्कस सिनाइलिसमा त लिम्बस र लिम्बसको भित्रपट्टि पेरिफेरल लिम्बस देखिन्छ र भित्रपट्टि वाइटिस पार्ट हुन्छ भने यो स्युडोजेरन टक्सनमा चाहिँ यस्तो हुन्छ क्या, लाइक
पुरै लिम्बसको वरिपरि व्हाइटिस डिस्चार्ज अथवा व्हाइटिस कलर देखिन थाल्छ। यसलाई नै स्युडो जेरोन्टोक्सन भनेर भन्ने। नेक्स्ट भनेको सेलेट स्कार हुन्छ अनि डेनी मोर्गन लाइन देखिन थाल्छ। डेनी मोर्गन लाइन भनेको चाहिँ लोअर लिडमा एक्स्ट्रा क्रिज हुने, जस्ट लाइक दिस, एक्स्ट्रा क्रिज अन द लोअर लिड। एन्ड नेक्स्ट भनेको म्याक्सवेल लियोन साइन, द्याट इज रोपी डिस्चार्ज। हामीले हाम्रो आँखा यसरी पुस्दाखेरि चाहिँ त्यहाँबाट आएको जुन डिस्चार्ज हुन्छ त्यो एकदम लामो डोरी जस्तो लामो स्टेकी भएर लामो हुनसक्छ। एक्सेसिभ इचिङ गऱ्यो भने हामीले आँखा रब गर्छौँ नि त होइन, आँखा एकदम धेरै चिलायो भने, अनि त्यो रब गऱ्यो भने चाहिँ केराटोकोनस हुने चान्सेस अझै बेसी हुन्छ। यसको ट्रिटमेन्ट भनेको चाहिँ कोल्ड कम्प्रेसन्स गर्ने, किनकि यो एलर्जी हो त्यही भएर स्टामिन दिने अनि मास्ट सेल स्टेबलाइजरहरू दिने। यसको ड्रग अफ चोइस भनेको चाहिँ ओलापेटिडिन अथवा एल्क्याप्टाडिन हो। एन्ड टोपिकल स्टेरोइड्स पनि दिन सक्छौँ हामीले टु प्रिभेन्ट द फर्दर एक्सासर्बेसन्स है त। नेक्स्ट भनेको एटोपिक कन्जक्टिभाइटिस। यसमा याद गर्नुपर्ने कुरा भनेको मेनली यो चाहिँ ओल्ड एज पिपलहरूलाई हुन्छ, जस्तै 2nd to 5th डिकेडको पिपलहरूमा। अनि यसमा देखिने मोस्ट इम्पोर्टेन्ट साइन भनेको हर्टोगे साइन, जसमा चाहिँ ल्याट्रल आइब्रो लस भएको हुन्छ। त्यो कन्डिसनलाई चाहिँ हामीले हर्टोगे साइन भन्छौँ। जाइन्ट पेपिलरी कन्जक्टिभाइटिस भनेको वेन द पेपिला बिकम्स मोर देन 1 mm of disc diameters, then that is known as the giant papillary conjunctivitis. It is type 4 hypersensitivity reactions and it is mechanically induced by the contact lens, ocular prosthesis, protruding sutures. Flactanular keratoconjunctivitis, it is also caused by the type 4 hypersensitivity reactions and main causes of flactanular is टिभी or Staph aureus and फ्ल्याक्टेन अथवा नोडुल भन्ने बित्तिकै हाम्रो के हुन्छ ग्रानुलोमेटस कजेस हुन सकिँदैन। सो यो नोडुल्स चाहिँ लिम्बसको वरिपरि हुन खोज्छ अनि कर्नियाको तिर चाहिँ बढ्दै जान्छ अनि अल्सरेट हुन्छ। फाइनली अल्सरेटको 3वटा टाइप हुन्छ, स्याक्रोटिलस अल्सरेट, फेसिकुलर अल्सर अनि मिलियरी अल्सर भनेर। यसको ट्रिटमेन्ट चाहिँ स्टेरोइड दिने। हामीले के सकायौँ, हामीले ट्राकोमा पनि सकायौँ, अनि अफ्थाल्मिया नेओनेटरम पनि सकायौँ, ब्याक्टेरियल कन्जक्टिभाइटिस, भाइरल कन्जक्टिभाइटिस एन्ड अनि अर्को भनेको चाहिँ जति पनि यो एलर्जिक कन्जक्टिभाइटिस छ यसको 4वटा टाइपहरू पनि वे कम्प्लिटेड। नाउ वी मुभ अन टु द डिजेनरेसन्स अफ द कन्जक्टाइभा, जसमा हामीले पढ्छौँ टेरिजियम। टेरिजियम भनेको चाहिँ कर्नियाको ओभरमा चाहिँ कस्तो हुन्छ भने ट्रायङ्गुलर ग्रोथ हुन थाल्छ कन्जक्टाइभाबाट आउँदै अनि इभेन्चुअली कर्नियालाई गएर पुरै ढाकिदिन्छ। यसको मेन कजेस भनेको युभी लाइटको एक्सपोजर, डस्ट अथवा ह्युमिडिटीले गर्दा हो। तर अहिलेको रिसेन्ट स्टडीले चाहिँ स्टेम लिम्बल सेलको डिफिसियन्सीले गर्दा पनि हुनसक्छ भनेर भन्छ। कसरी भन्दाखेरि जब स्टेम लिम्बल सेल्स डिफिसियन्सी हुन्छ देन इट लिड्स टु एक्टिभेसन्स अफ एमएमपिज भन्छ है, अनि मेटालोमेट्रिक प्रोटिनेजलाई चाहिँ एक्टिभेट गर्छ विच लिड्स टु डिजेनरेसन्स है त। सो क्लिनिकल फिचर्समा चाहिँ एपेक्स रिबन टुवार्ड्स द कर्निया हुन्छ अनि स्टकर्स लाइन्स इज प्रेजेन्ट। स्टकर्स लाइन्स भनेको यो एपेक्स रिजनमा चाहिँ लाइक यहाँनिर सानो फेन्ट हिन्ट अफ द आइरन, अनि यसमा लस अफ भिजन्स पनि हुन्छ क्लिनिकल फिचर्समा। किन भनेर भन्दाखेरि लेट्स चाहिँ सपोज यो कर्निया छ, कर्नियामा चाहिँ पुगिसकेको छैन, एपेक्स कर्नियाको छेउमा छ भने चाहिँ यसले कर्नियालाई पुल गर्छ। कर्नियालाई पुल गर्दाखेरि कर्नियाको हरिजेन्टल र भर्टिकल जुन कर्भेचर छ यसमा चेन्ज आउँछ यो पुलिङ इफेक्टले गर्दाखेरि, जसको कारणले एस्टिग्मेटिजम हुन्छ र फाइनल्ली लस अफ भिजन्स हुन्छ। अनि नेक्स्ट भनेको इन्क्रोचमेन्ट ओभर द भिजुअल एक्सिस। भिजुअल एक्सिस भनेको कर्नियाको माथिबाटै पुरै डिजेनरेसन्स भयो, यहाँनिर गएर सेलहरू यहाँ गएर पुरै ढाक्न थाल्यो भने इट कजेस कम्प्लिट लस अफ भिजन्स। ट्रिटमेन्ट इन केस अफ द टेरिजियम इज सर्जिकल इन्सिजन गर्नुभन्दा बाहेक अरू उपाय छैन। तर सर्जिकल इन्सिजन गर्दा पनि रिकर्डेन्ट चान्स भएको कारणले गर्दाखेरि हामीले पेसेन्टलाई आफ्टर द सर्जरी टोपिकल माइटोमाइसिस अर भनौँ मेटाबोलाइट्स चाहिँ सजेस्ट गर्छौँ। अनि अर्को भनेको चाहिँ अटोग्राफ्टिङ गर्न सकिन्छ। अटोग्राफ्टिङ भनेको यो किनकि लिम्बस सेल डिफेक्ट हो नि त, अनि हामीले सेम आईको लिम्बस सेल्सलाई चाहिँ जुन हाम्रो यो डिजेनरेटिभवाला टिस्यु छ त्यो टिस्युमा गएर चिप्काइदिन्छौँ। अनि यो चिप्काउने काम चाहिँ सुचर्स, फिब्रिन ग्लू अथवा अटोलोगस सेरमले गर्छौँ है त। अरू डिजेनरेसन भनेको पिङ्गुकुलर र टेरिजियम झन्डै उस्तै हो, तर
जस्तै टेरिजियम हेर्ने त ट्रायङ्गुलर यसरी आएको हुन्छ। पिङ्गकुला पनि ट्रायङ्गुलरै हुन्छ तर रिभर्स काइन्ड अफ ट्रायङ्गुलर हुन्छ। यो चाहिँ फ्याटको सानो डिपोजिसन जस्तो देखिन्छ। मेनली इट अकर्स इट इज ड्यू टु द इलास्टिक डिजेनरेसन अफ कोलाजेन फाइबर्स इन द स्ट्रोमा अफ द कन्जक्टिभाइटिस। इट लुक्स लाइक द फ्याट नोड्युल्स एन्ड मोस्ट कमनली इट प्रेजेन्ट इन द नेजल पार्ट अफ द कन्जक्टाइभा। कन्क्रिसन्स भनेको कलेक्सन्स अफ इपिथेलियल डेब्रिज होइन एन्ड म्युकस सेतो देखिन्छ कि लाइक यसरी। अनि यो चाहिँ क्याल्सियमको डिपोजिसन जस्तो देखिन सक्छ तर यो क्याल्सियमको डिपोजिसन होइन। यसको ट्रिटमेन्ट चाहिँ मेनली निडल लिने अनि यसलाई प्रिक गर्ने अनि रिमुभ गर्ने अथवा आफै सेल्फ रिमुभ पनि हुनसक्छ यो। थ्याङ्क यू।